आज म यो भिडियोमा कुनै भिडियो एडिटर बिना एउटा अडियो फाइल, गीत अथवा म्युजिक र एउटा फोटोलाई लिएर एउटा राम्रो भिडियो कसरी बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। साथीहरु, यसरी बनाएको भिडियोलाई हजुरहरुले युट्युब, टिकटक, फेसबुक जस्ता प्लेटफर्ममा अपलोड गरेर धेरै पैसा कमाउन पनि सक्नुहुन्छ साथीहरु। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियो मन परेमा लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्नु होला। नमस्ते साथीहरु, मेरो युट्युब च्यानल टेक्निकल लेनमा यहाँहरुलाई स्वागत छ। साथीहरु, सुरु गरौँ। यसको लागि सबैभन्दा पहिला हजुरहरुले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड र इन्स्टल गर्नुपर्ने हुन्छ। एप्लिकेसनको लिंक तल डिस्क्रिप्सन बक्समा राखिएको छ, गएर डाउनलोड र इन्स्टल गर्नु होला। यसको लागि म हजुरहरुलाई आफ्नो मोबाइलको स्क्रिन शेयर गर्न गइरहेको छु। म आफ्नो मोबाइलको स्क्रिनतर्फ आइसकेको छु। साथीहरु, मसँग यो OnePlus को मोबाइल रहेको छ। यसैमा म सम्पूर्ण सेटअपहरु कसरी गर्ने भनेर हजुरहरुलाई देखाउन गइरहेको छु। साथीहरु, यदि हजुरहरुसँग अन्य कुनै ब्रान्डको मोबाइल छ भने त्यसमा सेटअप केही फरक हुन सक्छ, तर सेटअप भन्ने पक्कै हुन्छ। राम्ररी हेर्नु होला। साथीहरु, लागौ एप्लिकेसनतर्फ। साथीहरु, यहाँ तल देख्न सक्नुहुन्छ भिजुअलाइजेसन भिडियो मेकर भनेर लेखेको छ र एउटा यो आइकन देख्न सक्नुहुन्छ। साथीहरु, हजुरहरुले यो एप्लिकेसन डाउनलोड र इन्स्टल गरिसकेपछि हजुरको मोबाइलमा पनि यस्तै एउटा आइकन देख्नुहुनेछ। यसमा क्लिक गर्नु होला साथीहरु। साथीहरु, यहाँ कन्टिन्यू लेखिएको ठाउँमा फेरि क्लिक गरौँ र यहाँ यसले एउटा परमिसन मागिरहेको छ। साथीहरु, एलाउ गरेर यसलाई परमिसन दिउँ। परमिसन दिइसकेपछि साथीहरु, यहाँ एउटा यस्तो इन्टरफेस खुलिसकेको छ। तल हेर्न सक्नुहुन्छ साथीहरु, यहाँ टु एडभान्स एडिट मोड भनेर लेखिएको छ। साथीहरु, हामीले यहाँ क्लिक गर्ने छौं र साथीहरु क्लिक गरिसकेपछि यहाँ एउटा यस्तो इन्टरफेस खुलिसकेको छ र यहाँ माथि लेखिएको छ सिलेक्ट अडियो भनेर। साथीहरु, सिलेक्ट अडियो भनेको ठाउँमा क्लिक गरेर हामीले आफ्नो अडियो फाइललाई यहाँबाट सिलेक्ट गर्ने छौं। हजुरहरुले आफुलाई मन परेको अडियो फाइल अथवा गीत अथवा कुनै पनि अडियो फाइल छ भने सिलेक्ट गर्नु होला। मैले आफ्नो एउटा पहिले डाउनलोड गरेर राखेको अडियो फाइललाई सिलेक्ट गरेको छु साथीहरु। साथीहरु, यो हाम्रो अडियो फाइल सिलेक्ट भइसकेको छ। अब थोरै तल जाउँ साथीहरु। तल गइसकेपछि यहाँ सिलेक्ट ब्याकग्राउन्ड इमेज भनेको ठाउँमा क्लिक गरेर हामीले आफ्नो ब्याकग्राउन्ड इमेज सिलेक्ट गर्छौं साथीहरु। हजुरहरुले पनि आफुलाई मन परेको ब्याकग्राउन्ड इमेज सिलेक्ट गर्नु होला। यहाँबाट मैले एउटा ब्याकग्राउन्ड इमेज सिलेक्ट गरिसकेको छु साथीहरु। साथीहरु, यहाँ माथि देख्न सक्नुहुन्छ एउटा सङ नेम भनेर राखिएको छ। त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि साथीहरु, यहाँ सङ नेम भनेर लेखेको ठाउँमा फेरि क्लिक गरेर आफ्नो गीतको नाम राख्नु होला साथीहरु। रुथलेस भनेर मैले आफ्नो गीतको नाम सिलेक्ट गरिसकेको छु साथीहरु। यहाँ नाम सिलेक्ट भइसकेको छ। यहाँबाट हजुरहरुले आफ्नो गीतको नामको डिजाइन कस्तो राख्ने भनेर फन्ट डिजाइन यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। मैले एउटा डिजाइन गरेको छु साथीहरु। हजुरहरुले पनि आफुलाई मन परेको डिजाइन गर्नु होला। यहाँबाट बोल्ड, इटालिक र यहाँबाट कलर हजुरहरुले आफ्नो फन्टको कलर चेन्ज गर्न सक्नुहुन्छ। यसलाई सिलेक्ट गरेर यहाँ थुप्रै कलरका अप्सनहरु छन्। यहाँ गएर हजुरहरुले आफ्नो फन्ट चेन्ज गर्नु होला। साथीहरु, मेरो इमेजको ब्याकग्राउन्ड डार्क भएको हुनाले त्यसमा व्हाइट फन्ट नै राम्रो लागिरहेको छ। त्यसैले मैले त्यसलाई छोडिदिएको छु साथीहरु। र एक कदम पछाडी जाउँ। पछाडी गइसकेपछि साथीहरु तल जान सक्नुहुन्छ। यहाँ तल देख्न सक्नुहुन्छ पोजिसन, साइज, आउटलाइन, स्याडोज, एडभान्स भनेर लेखिएको ठाउँ छन्। यिनीहरुमा गएर हजुरहरुले आफ्नो सङको नामलाई कस्टमाइज गर्न सक्नुहुन्छ। यहाँ पोजिसनमा क्लिक गरेर आफ्नो सङको नामलाई कुन पोजिसनमा राख्ने हो भनेर यताउता एडजस्ट गरेर राख्न सक्नुहुन्छ। फेरि एक कदम पछाडी जाउँ साथीहरु। यहाँ साइज भनेर लेखेको ठाउँमा गएर हजुरहरुले यहाँ यो औंलाको चिन्ह देखाइएको ठाउँमा ड्र्याग गरेर दायाँ र बायाँ ड्र्याग गरेर साइज कत्रो बनाउने भनेर सिलेक्ट गरेर चेन्ज गर्न सक्नुहुन्छ, कत्रो साइज राख्ने भनेर फन्टको। फेरि साथीहरु एक कदम पछाडी जाउँ। यहाँ आउटलाइन भनेको ठाउँमा गएर हजुरले आफ्नो फन्टलाई कुनै आउटलाइन दिएर अलिकता बोल्ड डिजाइन बनाउन सक्नुहुन्छ। मैले एउटा दिन गइरहेको छु साथीहरु। देख्न सक्नुहुन्छ माथि यहाँ नीलो आउटलाइन आइसकेको छ। यहाँ कलर 1 भनेर लेखेको ठाउँमा गएर हजुरहरुले त्यो आउटलाइनको कलर चेन्ज गर्न सक्नुहुन्छ र कलर 2 भनेर लेखिएको ठाउँमा गएर अर्को एउटा आउटलाइन पनि थप्न सक्नुहुन्छ। साथीहरु, ब्याक जाउँ र साथीहरु आउटलाइन पछि स्याडोज भनेर लेखेको ठाउँमा गएर हजुरहरुले आफ्नो फन्टलाई कस्तो किसिमको स्याडो दिन
हजुरहरूलाई मनपर्छ त्यस्तो एउटा चोइस गर्न सक्नुहुन्छ। मैले यसलाई चोइस गरेँ साथीहरू। त्यसपछि फेरि एक कदम ब्याक जाउँ। त्यसपछि एडभान्स अप्सनमा गएर साथीहरू हजुरहरूले फन्टको बिचमा रहेको दूरी यिनीहरूको आर लेखेर यु लेखेको बिचमा कति ग्याप राख्ने भनेर यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी ल हेर्नुहोस् साथीहरू, यसरी सिलेक्ट गरेर थोरै ग्याप बनाउन सक्नुहुन्छ। यदि हजुरलाई जति मनपर्छ त्यति गराउनु होला र यसलाई गरिसकेपछि ब्याक जाउँ साथीहरू। सबै कुरा हामीले गीतको नामलाई कस्टमाइज गरिसकेका छौँ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। अब हामी जान्छौँ आर्टिस्ट भनेर लेखेको ठाउँमा, यहाँ क्लिक गरौँ साथीहरू। यहाँ आर्टिस्टमा एफेक्ट्स भनेर लेखेको छ, यसैलाई मैले ओके गरेको छु साथीहरू। हजुरहरूले पनि आफ्नो गीतको आर्टिस्टको बारेमा पनि यसरी नै गर्नुहोला साथीहरू। यसमा पनि फन्टको कस्टमाइज त्यसरी नै हुन्छ, पोजिसन पनि सेम हो र अरू तरिका पनि सेम हो साथीहरू। त्यसरी नै सेटअप गर्नु होला। ल हेर्नु साथीहरू, यसको पनि सेटअप भइसकेको छ। अब साथीहरू यसको भिडियो बनाउनुको मुख्य भनेको यसको स्पेक्ट्रम भन्ने नै छ साथीहरू। यसमा क्लिक गरौँ साथीहरू, यो प्रिसेटमा क्लिक गरौँ। क्लिक गरिसकेपछि साथीहरू यहाँ निकै धेरै डिजाइनहरू हजुरहरूले देख्न सक्नुहुन्छ। स्पेक्ट्रमका थुप्रै डिजाइनहरू यहाँ राखिएका छन्। हजुरहरूलाई कस्तो डिजाइन मनपर्छ त्यो हजुरहरूले सिलेक्ट गरेर त्यसलाई कस्टमाइज पनि गर्न सक्नुहुन्छ। त्यसको कलरहरू चेन्ज गर्ने र साइजहरू पोजिसन जसरी चेन्ज गर्न सक्नुहुन्छ। यसलाई ल्याउँ साथीहरू, यसलाई सिलेक्ट भइसकेको छ माथि, यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई थोरै ब्याक जाउँ साथीहरू। ब्याक गएर तल यहाँ लेखिएको छ साथीहरू पोजिसन र साइज भनेर लेखिएको छ। पहिला हामीले साइजलाई कस्टमाइज गरौँ साथीहरू। यहाँ साइज भनेर लेखेको ठाउँमा गइसकेपछि हत्केलाले यसलाई दायाँ र बायाँ तल र माथि गरेर साइज मिलाउन सक्नुहुन्छ। यसरी साथीहरू साइज लगभग भइसकेको छ। अब यसलाई हामीले एक कदम पछाडि जाउँ। पछाडि गइसकेपछि अब पोजिसनलाई चेन्ज गरौँ साथीहरू। पोजिसन यसलाई हामीले कहाँ राख्ने भनेर आफ्नो मन परेको पोजिसन, आफ्नो इमेज अनुसारको पोजिसन सिलेक्ट गरौँ साथीहरू। मेरो भइसकेको छ यहाँ। र एक कदम ब्याक जाउँ साथीहरू। ब्याक गएपछि माथि फेरि प्रिसेट भनेको ठाउँमा जाउँ साथीहरू। गइसकेपछि यहाँ गएर यो कलर अप्सनलाई क्लिक गरौँ साथीहरू। कलर अब यहाँ मध्येमा हजुरहरूले कुन कलरमा राख्न चाहनुहुन्छ त्यसलाई सिलेक्ट गर्नु होला। पिङ्क अथवा ब्लू अथवा ग्रिन, हजुरलाई कस्तो मनपर्छ त्यस्तो कलर सिलेक्ट गर्नु होला। यहाँ टन्नै कलरहरू छन् र यसमा गएर हजुरहरूले त्यो कलरको पनि इफेक्ट्सहरू चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। अब लगभग यसको हाम्रो सेटअप भइसकेको छ। अब एकचोटि ब्याक जाउँ साथीहरू, अझ एकचोटि ब्याक। अब सेटअप भइसकेको छ साथीहरू। म हजुरहरूलाई यहाँ प्ले बटनमा दबाएर कस्तो भएछ त हामीले गरेको सेटअप भनेर देखाउन गइरहेको छु। Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead of everything you know that you could get. Don't let them guide your life towards regret. I'll fight for what I love with every breath. My past is filled with things I won't forget. I use them all to push me to my best. So treat the worst of times just like a test. If only I could go back in time, I'd tell myself that everything will end up. भिडियोमा देखिसक्नु भएको छ, निकै राम्रो सेटअप भएको थियो र यसमा हजुरहरूले आफ्नो मनपर्ने तरिकाले यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ। यो तल लेखिएको स्पेक्ट्रम भनेर लेखिएको ठाउँमा गएर हजुरहरूले अरू पनि यहाँ भएका प्रिसेटहरूलाई सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो एउटा अर्को गोलो डिजाइन पनि राखौँ साथीहरू। ल हेर्नुहोस् साथीहरू, यो गोलो डिजाइन सिलेक्ट भइसकेको छ। यसको कलर चेन्ज गरौँ साथीहरू। कलर मलाई पिङ्क कलर राख्न मन लागेको छ। यसमा पिङ्क कलर सिलेक्ट भइसकेको छ साथीहरू। र एक कदम ब्याक जाउँ। ब्याक गएर तल जाउँ साथीहरू। यसको साइज पहिला साइज चेन्ज गरौँ। साइज चेन्ज भइसकेको छ र साथीहरू एक कदम पछाडि गएर यसको पोजिसन पनि चेन्ज गरौँ। ल पोजिसन पनि चेन्ज भइसकेको छ साथीहरू। अब फेरि यो हाम्रो गोलो प्रकारको पनि स्पेक्ट्रम तयार भइसकेको छ। म हजुरहरूलाई फेरि एउटा प्ले गरेर देखाउन गइरहेको छु।
Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead of everything you know that you could get. Don't let them guide your life towards regret. I'll fight for what I love with every breath. My past is filled with things I won't. साथीहरु सुन्नुभयो, सारै राम्रो डिजाइन बनेको छ। यसरी हजुरहरुले आफ्नो कुनै पनि गीत, कुनै पनि म्युजिकलाई र कुनै पनि वालपेपर लिएर हजुरहरुले आफ्नो चाहेको भिडियो बनाएर यसलाई युट्युब अथवा टिकटक अथवा जुनसुकै प्लेटफर्ममा पनि अपलोड गर्न सक्नुहुन्छ साथीहरु। साथीहरु यहाँ माथि देख्न सक्नुहुन्छ एड ट्र्याक भनेर लेखिएको ठाउँमा क्लिक गरेर हजुरहरुले त्यो स्पेक्ट्रमको बीचमा आफ्नो फोटो अथवा टेक्स्ट अथवा कुनै शेप पनि एड गर्न सक्नुहुन्छ, अथवा आफ्नो च्यानलको लोगो कुनै छ भने त्यो पनि त्यहाँ एड गर्न सक्नुहुन्छ साथीहरु। यसरी हजुरहरुले यसलाई राम्रो तरिकाले अझ पुरा क्लियर तरिकाले हजुरहरुले यसलाई एडिट गर्न सक्नुहुन्छ। आफ्नो सबै काम सकिएपछि साथीहरु यहाँ माथि लेखिएको छ क्रिएट भिडियो भनेर यहाँ क्लिक गरौँ साथीहरु। यहाँ क्लिक गरिसकेपछि साथीहरु यहाँ हामीले बनाउन लागेको भिडियोको साइज 137.9 MB को साइजको भिडियो बन्ने छ भनेर भनिएको छ। आउटपुट फोल्डर यसले दिएको छ, रेजोल्युसन HD मा छ साथीहरु, अनि बिटरेट 5000 र फ्रेम रेट 30 भनेर। तर हजुरहरुले चाहेको खण्डमा यसलाई चेन्ज गरेर अझ क्वालिटी हाई पनि गराउन सक्नुहुन्छ। यहाँबाट सिलेक्ट गरेर फुल HD मा पनि लान सक्नुहुन्छ र यो भन्दा अलि सानो साइज पनि बनाउन सक्नुहुन्छ हजुरहरुले। साथीहरु मैले यसलाई फुल HD मा बनाउन लागिरहेको छु, किनभने 1080 को राख्दाखेरि अलिकता भिडियोको क्वालिटी पनि राम्रो हुन्छ। यसमा अलिकता साइज पनि ठुलो हुन गइरहेको छ साथीहरु। अब साथीहरु यसपछि यहाँ क्लिक गरेर नेक्स्ट भन्ने बटनमा क्लिक गरेर हजुरहरुले यसलाई स्टार्ट भनेर क्लिक गरेपछि यो भिडियो तयार हुन्छ साथीहरु। ल हेर्नुस् साथीहरु, यहाँ प्रोसेस स्टार्ट भइसकेको छ साथीहरु। प्रोसेस सकिसकेको छ। भिडियो क्रिएसन सक्सिड भनेर लेखिसकेको छ साथीहरु। यहाँ 219 MB को भिडियो बनेको छ र यसको प्रिभ्यू हेर्न मन छ भने यहाँ क्लिक गर्नु होला भनेको छ। तर हामीले यसलाई MX प्लेयरबाटै हेर्ने छौं साथीहरु। साथीहरु हामी जाँदै छौं MX प्लेयरमा। यहाँ देख्न सक्नुहुन्छ साथीहरु, यहाँ हाम्रो भिडियो तयार भइसकेको छ। एकचोटी यसलाई क्लिक। Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead of everything you know that you could get. Don't let them guide your life towards regret. I'll fight for what I love with every breath. My past is filled with things I won't forget. I use them all to push me to my best. साथीहरु यसरी हजुरहरुले आफ्नो जुनसुकै पनि भिडियो बनाउन सक्नुहुन्छ। साथीहरु यो भिडियो हजुरहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला। अरु पनि यस्तै भिडियोहरुको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरु। आजको भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेट हुने नै छ। धन्यवाद साथीहरु।